तिनीहरूले पायो भने सपनाले छोड्दैन भने त मैले पहिलेदेखि ऊ थियो। यदि यो सही उसले गलत गरायो हो भने चाहिँ नि उसले सजाय पाउनुपर्छ, सपनाले न्याय पाउनुपर्छ। विनयले गर्दा सपना विश्वमा सयौँ नम्बरमा पर्यो। अहिले बाबालाई बिर्स्यो भनेर भन्छन्, विनयलाई बनाउने म हो नि त, खै मलाई उसले कहिले सम्झेन त। 14-15 लाख रुपियाँ त मैले सिद्ध्याएको हो नि त, विनयले त सपनाले बनाउनु 1 रुपियाँ पनि सिद्ध्याएन। गगन थापाले चाहिँ नि सिफारिस गरेर चाहिँ नाम आयो भन्ने राजनीति गर्ने, सपना जस्तो छोरी छोरी भनेर चाहिँ छोरीलाई श्रीमती बनाउँछु भन्दाखेरि चाहिँ नि मलाई चित्त नबुझेन मात्र मैले सपना भन्नु, नत्र भने म बोल्नेवाला पनि थिइनँ। भनेपछि पवित्रलाई पनि दुर्व्यवहार गर्ने हो? पवित्रलाई दुर्व्यवहार गर्दा कति गर्छ कति गर्छ, श्रीमतीले हिर्काउनु पाइँदैन, गाली गर्नु पाइँदैन, अलिकति केटाहरूसँग बोल्या देख्नु हुँदैन, हिर्काइहाल्थ्यो। जो जोसँग ऊ बोल्यो, जो जोसँग हिँड्यो, त्यतिलाई आरोप लगाइदिनु, केटीको उसमा चुक्यो भने कि जाँडको उसमा चुक्यो भने, अब केमा चुक्यो भने। तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। र पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणीका बावजुद हामी आज चाहिँ तपाईँलाई एउटा वरिष्ठ समाजसेवी जसले चाहिँ आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर समाजलाई केही गर्नुपर्छ भनेर लागि पर्नु भएका र समाजमा निकै ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व लालबहादुर महर्जनज्यू हुनुहुन्छ, जो चाहिँ नि व्यवहारिक व्यवस्थापन तथा पुनरुज्जीवन केन्द्र र विनयजङ बस्नेतको साँच्चीकै एउटा गड फादरको रूपमा भने पनि हुन्छ। उहाँ चाहिँ पर्दा पछाडिको हिरो, उहाँले चाहिँ हैसिएर हुइसिए गरेर आज त्यो संस्थालाई यहाँसम्म ल्याउनु भयो, लगायत सयौँ संस्थाहरूलाई, सयौँ चाहिँ नि पीडितहरूलाई सहयोग गरेर आज वरिष्ठ समाजसेवीका रूपमा स्थापित लालबहादुर महर्जनसँग विशेष कुराकानी गर्दैछौँ। विशेष गरी सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेको अवस्थामा अब के हुन्छ त, समाजले के शिक्षा लिने र कस्तो थियो त वास्तविकता संस्थागत रूपमा, र चाहिँ नि साँच्चीकै नजिक हुनुहुन्छ, उहाँको छिमेकी पनि हुनुहुन्छ, र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र का संस्थापक पनि हुनुहुन्छ। उहाँ साँच्चीकै औरात्र खटिएर त्यो संस्थालाई चाहिँ नि लाखौँ लगानी गरेर यहाँसम्म ल्याउ पुऱ्याउनु उहाँको साँच्चीकै ठुलो हात छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। लालबहादुर सर, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। जस्तो अहिले विभिन्न टिक्का टिप्पणीहरू सामाजिक सञ्जालमा आइरहेको छ, जुन संस्थाको लागि तपाईँ लागि पर्नुभयो होइन, जुन मान्छेको लागि तपाईँ लागि पर्नुभयो होइन, उहाँहरूलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ? अब यो टिक्का टिप्पणीको विषयमा त नि मैले के भन्न चाहन्छु भने, यदि यो मिडियाबाट मैले पनि प्रत्यक्ष अगाडि विनय सपनाको बारेमा अगाडि बसेर सुनेको त होइन, यही मिडिया मार्फतै सुनेको हो। त्यो सुनेको अनुसारको त अब शङ्का त मैले त पहिलेदेखि नै लागेको थियो, यसले पायो भने, विनयले पायो भने सपनाले छोड्दैन भने त मैले पहिलेदेखि ऊ थियो होइन। तर मैले चाहिँ के भने, यदि यो सही उसले गलत गरायो हो भने चाहिँ नि उसले सजाय पाउनुपर्छ, सपनाले न्याय पाउनुपर्छ, उसले सजाय पाउनुपर्छ। तर एउटा संस्थाले जानु अब त एउटा संस्था समाज सेवाको नाममा ठगी गर्ने मान्छेलाई सजाय दिनुपर्छ, कानुनले त्यो दिनुपर्छ। किनभने एउटा ठगले गर्दा अरू समाज सेवा गर्ने मान्छेलाई ठुलो हानि हुन्छ, ठुलो धोका हुन्छ, धोका पनि हुन्छ, हानि भन्ने अब उयो हो। तर किनभने समाज सेवाको नाममा ठग्नेलाई मेरो त जहिले पनि भन्दैछु सजाय चाहिँ पाउनुपर्छ, यदि यो विनयजङ होस् या सपना होस् या कुनै अरू संस्था होस्। हजुर, जुन संस्थाको लागि तपाईँले चाहिँ औरात्र खटिएर लाखौँ लगानी गरेर यहाँसम्म ल्याउनु भयो संस्थालाई, त्यो संस्था आज साँच्चीकै विश्वमा नम्बर वान संस्थाको रूपमा पनि चाहिँ परिचित भएकै संस्था हो, तर एकाएक विभिन्न टिक्का टिप्पणीहरूले गर्दाखेरि संस्थालाई नै विवादित बनाएको छ होइन, के भन्नुहुन्छ भाइ? यो यस्तो हो, अब नपाउनुले के पायो, बोक्रेसित छ पायो भने जस्तो। किनभने अब हिजो केही नभएको मान्छे, आवारा जस्तो भने हिँड्या मान्छे, यत्रो मिडियामा अब हाइलाइट हुँदाखेरि उसलाई त अब के म जस्तो कोही छैन जस्तो भयो क्या। अब जङ्गलमा एउटा बाघ जति चाहिँ नि जङ्गल छोडेर गइसकेपछि स्यालले चाहिँ म यहाँको जङ्गलको राजा भने जस्तो मात्र भएको हो, आखिर हुने त केही पनि होइन, ऊ स्याल स्यालै हुन्छ, बाघै हुन्छ। त्यस कारणले उसले चाहिँ अब उन्माद लागेको हो त्यसलाई, उसले यो संस्थालाई हो समाजसेवा इमान्दारीसँग गर्ने मान्छेले कहिले पनि ऊ हुँदैन। अब ऊ इमान्दारी उसमा इमान्दारी त छैन भने उसले संस्थाको लागि अरूको लागि त
डुबाउने मात्रै हो खोइ त संस्था उसले राम्रो गरायो भए संस्थामा सदस्यहरू खोइ नौजना सदस्य पवित्र बाहेक अरू को छ कसले साथ दिएछ न कति वर्ष भइसक्यो न साधारण सभा गराएको छ कुनै गराएको छैन कमसेकम संस्था यदि उसले संस्था राम्रो गर्यो भने त वर्ष वर्षमा उसले अडिट गरेर साधारण सभा गर्नुपर्छ रिन्यु अब गर्नुपर्ने हो किनभने अहिलेसम्म त्यो कसैले उनी गराएको छैन अनि यदि मैले अब अस्ति पनि फेसबुकमा हेरेँ मैले संस्थाको नामबाट एफएममा उसले एग्रिमेन्ट गर्यो जस्तै चितवनमा कहाँ कहाँ गएर चाहिँ अर्को ब्रान्च खोल्ने भनेर चाहिँ गयो त्यहाँ खोल्ने बेलामा कमसेकम संस्थाको विधान खोइ भनेर त भन्नसक्छ नि संस्था हावाताला ब्रान्च खोलेर हुन्छ संस्थाको पहिलाको कमिटी बनाएका छन् संस्थापकहरू तिनीहरूसँग सल्लाह गरेर तिनीहरूको अनुमति लिएर लेटर प्याडमा चाहिँ सबैको मन्जुरी नाम लिएर एउटा माइनेट बनाएर चाहिँ नि अनि उठाएर ल हुन्छ फलाना ठाउँमा ब्रान्च खोल सबैले ठिक छ हुन्छ भनेर भनिसकेपछि त्यहाँ लेटर प्याडमा ब्रान्च सबैको सहमति गराउने हो जस्तै लास्ट पोल्नलाई उसको अनुमतिमा कुनै प्रशासनले पनि कुनै हिसाबले उसलाई लास दिन्छ हिजो त संस्था दर्ता थिएन एउटा व्यवहारिस लास भयो सद्गत गरायो राम्रै कुरा हो तर त अब त संस्था दर्ता भइसकेछ संस्था दर्ता भइसकेपछि त्यो संस्था दर्ता भएको संस्थाको लेटर प्याड ल्याउँ त भन्न सक्छ हजुर प्रशासनले हजुर जस्तो त्यो विधानमा चाहिँ व्यवहारिस लासहरूलाई व्यवस्थापन गर्ने भनेर छ कि छैन छ छ व्यवहारिस लासदेखि लिएर व्यवहारिसहरूलाई पुनस्थापना गर्ने हजुर सबै छ हजुर जस्तो अब यो विषयवस्तुमा चाहिँ नि यहीँ राखेर विनयजङ बस्नेतद्वारा तपाईँ पनि पीडित हुनुभयो भन्ने केही समाचारहरू आयो त्यहाँदेखि तपाईँलाई पनि अब धोका दिएको धोका त अब मलाई मलाई जस्तो धोका त अब अरूलाई त के दियो होला र हजुर मलाई त अब संस्थाको नामबाट अब खर्च गरायो व्यवहारिस लास पोल्नलाई भनेर खर्च गरायो संस्था अफिस खोल्नलाई पैसा खर्च गरायो संस्था दर्ता गर्नलाई पैसा खर्च गरायो उसलाई बेला बेलामा खर्च छैन भने खर्च दिने भनेपछि अनुमानित डकुमेन्ट बनाउने त्यो संस्थाको लागि त्यो त मेरो त अब त्यही 14-15 लाख रुपियाँ खर्च भयो त्यो मैले अहिलेसम्म उसलाई मैले यस्तो उस्तो भने अहिलेसम्म मलाई तैँले मेरो पैसा डुबाइस तैँले यस्तो गरेपछि उसो गरेर मैले अहिलेसम्म भनेको जे गर्छस् राम्रो गर मेरो पैसा डुब्यो भनेर ऊ छैन तर कुनै दिन नफसोस् त मलाई जति झुटो बोलेर ऊ गरेर तैँले मेरो पैसा डुबाएको छ अरूलाई त्यो पैसा डुबाएर चाहिँ नै मैले जस्तो अरूले सहँदैन त्यति चाहिँ मैले उसलाई भनेको छु हजुर जस्तो अब तपाईँको विनयजङ बस्नेत कस्तो खालको मान्छे तपाईँको नजरमा तपाईँ त छिमेकी पनि आत्मीय मित्र पनि विनयजङ नराम्रो मान्छे त पहिला नराम्रो मान्छे होइन ऊ खाएर हिँड्ने हो तर सामाजिक काममा पहिलेदेखि नै ऊ लगनशील भएर हिँड्ने मान्छे हो तर अहिले पनि यो लास पुलेको पनि यो सायद अब अहिले आएर सपना अरूहरूले पनि गर्न थाले तर यो लास पुल्ने भनेको जो कोही मान्छेले यो व्यवहार व्यवस्थामा लास पुल्न सक्दैन किनभने हामी पनि त्यो संस्थामा हिँडेर उसलाई सहयोग गरेर हिँडेको हो तर हामी त्यो अगाडि लासको अगाडि हामी जान सक्दैनौँ तर ऊ मास्क लगाएर जान सक्दैन ऊ मास्क नलाएको पनि जान्छ उसलाई लास लासप्रति ऊ त्यति ऊ क्रेजी भइसक्यो तर पनि त्यो लास उसले जलायो सतर्कत गराएको राम्रो हो एउटा व्यवहारिस लासलाई चाहिँ उसले सतर्कत गराएर चाहिँ उसको वैकुण्ठ बास गराउने गर्छ कि अब कहाँ जान्छ जाने कुरा हो उसलाई हाम्रो नेपाली परम्परा अनुसार व्यवहारिस भएर बस्ने चाहिँ सतर्कत गराएको राम्रो हो तर त्यो सतर्कत गराएको नाममा चाहिँ नि दुनियाँसँग ठग्नु त भएन नि उसले जतिखेर पनि भन्छ मेरो जग्गा बेचेपछि लास पोलेको हो एक आना जग्गा बेचेर कहाँ लास पोले देखाउ नि त यो 5-6 वर्षभित्रमा उसले एक आना जग्गा बेचेर लास पोलेको देखाउ नि त प्रमाण देखाउन सक्छ उहाँले त भन्नुभएको छ मैले चाहिँ व्यवहारिस सहकारीबाट ऋण लिएको यति तरिका सहकारी भन्ने कुरा त अब सहकारीले त्यसलाई 14-15 लाख रुपियाँ दियो भनेर मेरो सहकारी छ भने तपाईँ हामी मिल्छौँ भने त म ऋण छ भन्नलाई मलाई के गाह्रो हजुर त्यहाँको महिना तिरेको अडिट उसले ल्याउन सक्छ हजुर सरकारले त्यसै 15 लाख रुपियाँ दिन्छ उसलाई भनेपछि जति पनि विनयजङ बस्नेतले बोले झुट छन् आजको दिन मेरो नजरमा त हुन त अब सहकारीमा लिएर ल्याउने मैले थाहा छैन मैले त्यो सहकारी कुन सहकारी भन्ने पनि थाहा छैन तर जहाँसम्म लाग्छ मलाई सहकारीमा पैसा लिएको छैन हजुर अरू जुन आएको छ नि व्यक्तिसँग चाहिँ मैले लिएको धेरै मान्छेसँग सुनाएको छु
व्यक्ति व्यक्तिसँग जाने म यस्तो काम गर्न लाग्छु उ लास पुल्न लाग्छु तपाईलाई म ल्याएर दिन्छु भनेर लिएको धेरै छ भनेपछि ऋण धेरै छ बिनेजङ अ यस्तो गरेर लिन होइन यस्तो व्यवहारिक लास पुल्ने भनेर पैसा आ छैन पैसा छैन म तपाईलाई दिन्छु सरकारले दिन्छु भनेछ भनेर दिएपछि तपाईले राम्रो काम गर्ने मान्छेले दिन्छ नि तर सरकारबाट ल्या मेरै 90,000 रुपैयाँ मसँग अब दाइसँग कति माग्नु माग्दा माग्दा वाक्कै उनी भइसक्यो अब यो एउटा नौवटा लासलाई चाहिँ तपाईँले 90,000 हालिदिनु एकचोटि पाँचवटा एकचोटि चारवटा यो पाँचवटा लासलाई तपाईँले पैसा हाल नौवटा लासलाई पैसा हालिदिनु यो चाहिँ म नगरपालिकाबाट ल्याएर दिन्छु भनेर त्यसपछि मैले थाहा पाएको कि नगरपालिकाले पैसा दिँदो रहेछ भनेर हजुर नत्र त्योभन्दा पहिला दिएको त मैले मतलबै गराएको थिएन अब छैन दाइ अब यस्तो अप्ठ्यारो पऱ्यो कसैले दिएन भन्थ्यो गत लास पुग्नु छ भने पाँचवटा लास पुग्नु ल ल हामीले फेरि यतिसम्म हामीले गर्दाखेरि पनि तर उसले कहिले पनि भन्दैन कि यो दाइले पैसा खर्च गरेर लास व्यवहार व्यवस्थापन गर्न सक्यौँ भनेर मैले मात्र होइन नगरपालिकाले सम्पूर्ण पैसा दिइरहेको छ तर लगानी पहिला गर्नुपर्ने रहेछ पछि त्यो सबै बिल लिएर गइसक्यो घाटको बिल लिएर गइसकेपछि सम्पूर्ण पैसा नगरपालिकाले दिने रहेछ त्यसपछि मात्र मैले थाहा पाएको तर एक रुपियाँ कहीँबाट आउँदैन भनेर उहाँले भन्नुभएको छ नि त्यो अहिले अहिलेसम्म उसले जति पनि लास पोलेको छ उसको पैसा एक रुपियाँ पनि पर्दैन व्यवहार चाहिँ अरू अरू पैसाले व्यक्तिले जस्तै विदेशबाट या नेपाली दाजुभाइहरूले त धेरै सहयोग गरेको छ नि होइन अब नगरपालिकाले त बिल लिएर गएपछि नगरपालिकाले एक हप्ता ढिला होला पैसा दिन्छ एक त फेरि पशुपति विकासको छ त्यहाँ मारवाडी सङ्घ छ मारवाडी सङ्घले 500 लाससम्मलाई वर्षको 500 लास मारवाडी सङ्घले छुट दिएको छ पैसा उनीहरूले तिरिदिन्छ भनेको छ इलेक्ट्रिकमा अनि उसलाई कहाँबाट पैसा खर्च हुन्छ यो त सबै हामीलाई त यस्तो नै आँखा छलेर उसले गरिरहेको छ पछि मात्र थाहा भयो जस्तो अब यो विषयवस्तुलाई यहीँ राखौँ र अहिले रिसेन्टली आएको कुराहरू छन् र आम दर्शक श्रोतालाई म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि गोल्डेन टिभीले विनयजङ बस्नेतलाई गिराउनको लागि हात धोएर लागेको छ भन्ने कुराहरू कदापि हामी चाहिँ नै सत्यलाई सत्य भन्ने असत्यलाई असत्य भन्ने हो र विनयजङ बस्नेतलाई गिराउनलाई हामीलाई कुनै अधिकार पनि छैन र चाहिँ त्यो हामी कुनै हालतमा गर्न सक्दैनौँ हाम्रो धर्मले दिँदैन हाम्रो अधिकारले दिँदैन हाम्रो कर्तव्यले दिँदैन र जसले राम्रो काम गर्छ जसको विचार मान्छ उसैको लागि हामी चाहिँ लागि पर्ने हो र विनयजङ बस्नेत जुन अहिले पछि आरोप लागेको छ जस्तो अहिले पछिल्लो समय उनीमाथि लागेको आरोप साँच्चैकै एउटा के भन्ने त्यो आरोप होइन त्यो आरोप लागेको छ त्यो आरोपको बारेमा के भन्नु यस्तो तपाईँले जुन कुरा भन्नुभयो गोविन्द गोल्डेन टिभीले उसको खैरो खनेर उसलाई गिराउनुको लागि भन्नुभयो हिजोको दिनमा उसलाई हाइलाइटमा ल्याउन गोल्डेन टिभीले त्यत्रो इन्टरभ्यू लिएर उसलाई हाइलाइटमा पनि त ल्याएको थियो नि त त्यतिखेर त कसैले त भनेन होला होइन अरू किन राम्रो मिडियाको काम के हो भने राम्रो गरेको छ भने त्यो राम्रो भन्ने हो नराम्रो गरेको छ भने नराम्रो भन्ने हो मिडियाको काम भनेको जस्तो देखियो त्यो चिजलाई उदाङ्ग गर् नङ्ग्याउने चिज हो त्यो ढाकछोप गर्ने मिडियाको काम होइन यदि मिडियाको धर्म हो भने चाहिँ नि देखेको चिजलाई मात्रै उ गर्ने नदेखेको चिजलाई हावातालमा फैलाएर हुन त अब मैले युट्युबमा धेरै हेर्छु लेखेको हुन्छ एउटा भोलि त्यहाँ भिडियो हेऱ्यो एउटा तर मिडियाले पनि त्यस्तो चाहिँ अलिकति नगरे हुन्थ्यो कि भने सोध मेरो है तपाईँको सुझाव हजुर मिडियाले पनि इन्टरभ्यू लिँदाखेरि सबै मिडियाले अहिले एउटा हाइलाइट भयो भने सबैजना एउटैसँग मात्र खनिन्छ त्यो पनि खनिन हुँदैन जस्तो लाग्छ मलाई काम अहिले चाहिने किनभने एउटा सानो सानो चिजमा पनि इन्टरभ्यू जो जो कोहीलाई पनि इन्टरभ्यू लिनु पनि मलाई त्यति ठिक लाग्दैन जरुरी हुँदैन अनावश्यक चाहिँ हाम्रो देशमा चाहिँ अलिकति मिडियाहरू अलिकति अनावश्यक चित्र दौडिराखेको हो कि जस्तो लाग्छ मलाई पक्कै पनि जस्तो यो सबैले मनन गरेको कुरा हो जुन अझै विनयजङ बस्नेतमाथि लागेको आरोप बाहिर के गर्नु यो आरोपमा चाहिँ अब मैले त पहिले पनि भनिसकेको छु विनय राम्रो मान्छे हो त्यो आफ्नो इज्जत बचाउनुको लागि आफू हाइलाइटमा आउनुलाई जो कसैलाई पनि नराम्रो गराउन सक्छ उसले नराम्रो भन्न पनि सक्छ नराम्रो गराउन सक्छ परि आयो भने त्यस्तै पऱ्यो भने ऊ हिर्काउन पनि जान पछि हट्दैन त्यस्तो खालको मान्छे हो एउटा ऊ साइकोलो के भन्ने अब त्यसलाई दिमाग नभएको भने के भन्ने अब हजुर अब पहिलेदेखि नै अब त्यो जाँडखाएर हेरेर बिग्रिएको मान्छे हो तर के भने अब यसले अहिले पनि कसैले पनि यो समाज सेवा गरेर हिँड्छ भनेर पनि मैले त अब पहिले पनि भन्थेँ कसैले हामी संस्थामा मैले उसलाई सहयोग नगरेको कारण के त्यही हो
कसैले सहयोग गर्छ भने रेकर्ड राख्नु पर्छ सामाजिक काम गर्ने मान्छेले कसैले लाख रुपैयाँ सक्नेले लाख रुपैयाँ देला नसक्नेले हजार रुपैयाँ देला पाँच सय रुपैयाँ देला एक रुपैयाँ देला त्यो रेकर्ड राख्नु पर्छ खर्च भएको पनि रेकर्ड राख्नु पऱ्यो कसैले डोनेसन दिएको पनि रेकर्ड राख्नु पऱ्यो त्यो घर भन्दाखेरि मैले हामीले भन्दाखेरि उसको म त पछि मात्र मैले त उसलाई सहयोग मात्र गरेँ बाहिरबाट सहयोग गरेँ भित्रबाट सहयोग गरी उनीहरू संस्था खोल्नेमा त उनीहरूको ग्रुप छन् साथीहरू बसेर खोलेका हो मैले त पैसा मात्रै लगानी गरिदिनु लगत भनेर दिएको हो तर त्यसमा चाहिँ साथीहरूले पनि यही कुरा मैले बोलेको जस्तै बोल्दाखेरि चाहिँ साथीहरू ए तिमीहरू पैसा ठग्न आएको भनेर भने एकचोटि मिडियामा पनि भनेको छ अब तपाईँको साथीहरू खोइ त यो एक्सन फर सोसियल चेन्जका साथीहरू त कोही पनि देखिँदैन तपाईँहरू जहिले पनि तपाईँहरू पवित्र तपाईँ मात्रै हुनुहुन्छ लास्ट पल्ट जाँदाखेरि अब यी साथीहरू संस्थामा लागेर के नै कमाउनु पाइन्छ भनेर आका कमाउनु पैसा नपाएपछि उनीहरू संस्थामा साथ नदिनु त्यो चिज चाहिँ बिल्कुल गलत यदि ऊ त्यो संस्थालाई उसलाई माथि पठाउनलाई ए हामीले त्यति सहयोग नगरेको अहिले त्यो संस्थाबाट त्यो विनय यति माथि हाइलाइट हुन्थ्यो त्यो कुरा उसले बिर्स्यो एउटा सपनालाई उसले मिडियामा अहिले जहिले सबैले भनिरहेको छ विनयले गर्दा सपना विश्वमा सयौँ नम्बरमा पऱ्यो अहिले बाबालाई बिर्स्यो भनेर भन्छन् विनयलाई बनाउने म हो नि त खै मलाई उसले कहिले सम्झेन त 14-15 लाख रुपियाँ त मैले सिद्ध्याएको हो नि त विनयले त सपनाले बनाउनु एक रुपियाँ पनि सिद्ध्याएन उसले खोक्ने काङ्ग्रेस गगन थापाले चाहिँ नि सिफारिस गरेर चाहिँ नाम आयो भन्ने त्यो राजनीति गर्ने त्यो वाइयात कुरो बोलेर यस्तो पनि समस्या गर्ने मान्छे हो यसले त कडाभन्दा कडा सजाय पाउनुपर्छ झुटो कुरा बोलेको हिसाब यदि सपनालाई यो भनेको हो भने सपनालाई रेकर्ड दिएको उसले प्रमाण पेला पऱ्यो भने यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ कानुन भोमि सजाय हुनुपर्छ किनभने यसले यो बाहिरै मिले राम्रो हुन्छ भनेर बाहिरै मिले हुन्छ किनभने आज एउटाले बिगार्यो भोलि एउटाले किनभने चोरलाई एकचोटि माफी दिने दुईचोटि माफी दिने यसले पटक धेरैचोटि माफी दिइसकेको छ मैले त यत्रो वर्ष त मैले सहेर बसिरहेको छु तर मैले यो उसले म अहिले यो मिडियामा आउनु कारण के भने सपना जस्तो छोरी भनेर चाहिँ छोरीलाई श्रीमती बनाउँछु भन्दाखेरि चाहिँ नि मलाई चित्त नबुझेन मात्र मैले सपना भन्छु नत्र भने म बोल्नेवाला पनि थिइनँ हजुर त्यो यदि गल्ती त्यो गल्ती हो गराएको छ भने प्रमाणित भयो भने सजाय पाउनुपर्छ उन्मुक्ति चाहिँ पाउनु दिनु हुँदैन तर समाजसेवा गर्ने मान्छे सबैले चाहिँ नि सबैले बुझ्नु समाजसेवाको नाममा चाहिँ नठग्नु समाजसेवा गर्ने मन छ भने भित्री आत्माबाट गर्नु हजुर जस्तो तपाईँले अगाडि पनि अलिकति प्रश्न चिन्ह उठाउनु भएको थियो उहाँको त्यो क्यारेक्टरको बारेमा उहाँको ऊको बारेमा के विनय जङ बस्ने त्यतिसम्म गिर्ने मान्छे हो नि त तपाईँलाई के लाग्छ जातिमा आधार राखेर भनिदिनुहोस् तपाईँ जनताको उमा मैले जुन यो संस्था यो डकुमेन्ट्री बनाउन फिल्म सुटिङ गर्नमा मैले हिँडेँ त्यसपछि हिँड्दाखेरि त पवित्रलाई गरेको व्यवहार हेर्दाखेरि चाहिँ नि ऊ मान्छे गतिलो चाहिँ हुँदैन पवित्रलाई त म यति सुटिङमा यति गाली गर्थ्यो यति हिर्काउँथ्यो अब मलाई मात्र थाहा छ पवित्रलाई सुटिङ गर्दा गर्दा कतिचोटि त भाइ सुटिङै छोडेको किनभने पैसा लगानी भइसकेको छ उसले छोडेर सुटिङ छोडेर गइदियो भने सुटिङ अल्पत्र हुन्छ मलाई चिन्ता छ नि त त्यसो भएर मैले गाडीको ड्राइभरलाई फकाई पठाएर लिन पठाएर फकाएर ल्याएर सुटिङ गराएको छु भनेपछि पवित्रलाई दुर्व्यवहार गर्ने हो पवित्रलाई दुर्व्यवहार गर्दा कति गर्छ कति गर्छ श्रीमतीले हिर्काउनु पाइँदैन गाली गर्नु पाइँदैन अलिकति केटाहरूसँग बोलाइ देख्नु हुँदैन हिर्काइहाल्थ्यो तर जो जोसँग ऊ बोल्यो जो जोसँग हिँड्यो त्यतिलाई आरोप लगाइदिन्थ्यो त्यतिलाई बुढादिने अब पवित्र पनि त्यस्तै फेरि जति हिर्काए पनि जति गाली गरे पनि उसलाई त त्यो के हो ऊ विनय भनेपछि हुर्कै हो नि आज रिसाउँछ भोलिपल्ट फेरि सँगै हुन्छ यो उनीहरूको भित्री चरित्र के हो त्यो चाहिँ उनीहरू नै जान्छ किनभने अर्कालाई नदेखेको चिज आरोप लगाउनु मिल्दैन होइन त्यस कारणले जस्तो यो घटनाहरूलाई यो विकसित घटनाक्रमहरूलाई लिएर संस्था त आज बदनाम भएको छ नि तपाईँहरू किन बोल्नुहुन्न तपाईँहरू संस्थापक हो संस्थाको आज कोही मान्छे चाहिँ नै बोलेको छ म संस्थापक होइन दर्ता गर्नलाई मैले सहयोग गरेको होइन त्यसपछि मलाई चाहिँ उसले दाइ अब अफिस खोल्ने भन्यो अफिस खोल्नलाई मलाई बोलाए उनीहरूलाई अफिस खोलिसकेपछि मलाई बोलाए बोलाइसकेपछि ल दाइ अब यसको संरक्षक तपाईँ हो तपाईँले गर्दा मैले अफिस खोलेँ होइन दर्ता पनि गरेँ अब यसको संरक्षण तपाईँलाई कसरी गर्नु भनेर संरक्षण बनाएर मेरो फोटो माग्यो पासपोर्ट साइजको मैले फोटो दिएँ
त्यसपछि मलाई तपाईँ यो संस्थाको संरक्षक भनेर मलाई कार्ड बनाएर दिएको संरक्षक हो त होइन अब संरक्षक भनेर अब मलाई त घर भाडा तिराउने त्यहाँ दुनियाँ खर्च गराउनु परे रहेछ अनि मलाई त संरक्षक राखेपछि त अब संरक्षक त गर्नु पर्यो भनेपछि तपाईँलाई पनि युज गरियो युज गरेँ मलाई त युज मात्र गरेँ जब ऊ हाइलाइटमा आइसकेपछि त्यसपछि उसले मलाई झुटो झुटो कुरा बोल्न थालिसकेपछि मैले चाहिँ नि अलिअलि टाढा टाढा भएको हो म किनभने फिल्मको नाममा पनि उसले ठग्दै गयो डक अनि त्यो लास पोल्ने ठाउँमा पनि अलि बढी बढी लास पोलेको भन्न थाल्यो प्रमाण नभएको चिज हामीले किनभने 44 लास पोलेर 54 लास पोलेर त पनि मिल्दैन बढी बढी बोलेको भएर यस्तो बोल्नु हुँदैन भन्दा भन्दा त बोलेस् भने ए दाइ मिस्टेक भयो छर्दैन बोलेर के फरक पर्दैन भन्यो ल ठिकै छ यसको भोलि त जिम्मेवारी त उसैले बोक्ने भने भोलि कानुनी आधारले प्रमाण खोज्यो भने त उही पर्ने हो नि त भनेर मैले त्यत्रो सचेत गर्दाखेरि पनि तपाईँलाई थाहा छ नि के भने यहाँ जसले जे बोल्यो उही जाने बोल्ने मात्रै हो राजनीति गरे गराइदिनु भएन नेताहरूले एउटा बोल्छ एउटा गर्छ अब त्यस्तो भन्छ अहिले के भन्ने त्यस कारणले यो मान्छे सप्रिएला जस्तो लाग्दैन हजुर भनेपछि अब सप्रिँदैन कहाँ चाहिँ चुक्यो त विनय जुङ बस्नेत अब कहाँ चाहिँ चुक्यो के चुक्यो भनेपछि त अब चुक्नु त अब कहाँबाट चुक्यो अब केटीको उसमा चुक्यो भने कि जाँडको उसमा चुक्यो भने अब केमा चुक्यो भने होइन भनेपछि दुवै पक्षमा उनी चुके अब जहाँसम्म लाग्छ अब यो उसलाई बिगारेको छ नि जाँडले नै भयो किनभने जाँड जाँड नखाइदिए भए उपत्र व्यवहार पनि गर्न सकिँदैन किनभने जाँड खरि जाँड खाइसकेपछि मान्छेमा अलिकति आत्मबल आउँछ यो कुरा सबैलाई थाहा छ ऊ झुकेको छ नि जाँडैले हुनुपर्छ भनेपछि संस्थामा अहिले उनी एक्ला छन् पवित्र पनि छैन अब उनीहरू दुईजना हो तर एक्लो भने नि के फरक पर्दैन पवित्र पनि अब त्यो मेम्बरहरू एक महिनासँगै हुन्छ एक महिना फेरि गाउँ गएर टाढेर जान्छ त्यही त बिचमा पवित्रलाई त्यति धेरै दबाब हुँदा हुँदै उनले चाहिँ त्यो साथ छोड्न नसकेको कारण तपाईँले सबैले छोडिसक्नुभयो उहाँले चाहिँ छोड्न नसक्नु कारण के अब यसको कारण के भन्ने अब पवित्रले या त उसले विनयसँग पैसा थुत्न पाछ या त उसको कुनै कमजोरीहरू विनयसँग प्रमाण छ जस्तै सपनालाई उसले जुन गर्न खोजेको व्यवहारको हो उस विनयसँग पनि त्यो प्रमाणहरू हुनुपर्छ नत्र भने तुरन्त तुरन्त उसलाई त 3,00,000 रुपियाँ लिएर गयो भनेर भाग्यो भनेर पनि आरोप छ बेला बेलामा उसले कति पैसा सपनालाई पनि जुन 87,000 चोरेर भएको त्यो कुरा त सब त्यो सबै बोल्ने कुरा वाइया त हो जहाँसम्म लाग्छ मलाई पवित्रलाई पनि त्यो 3,00,000 लिएर गएको पनि भने पनि त्यो सबै आरोपै हो किनभने 3,00,000 रुपियाँ पवित्रलाई मैले दियो भने जस्तो पनि लाग्दैन तर देखा त होइन सुन्या हो होइन अब होइन सपनाले त पैसा त्यत्रो चोरेर लग्यो भने पैसा मात्र होइन उसले त लुगासम्म एउटै नहुने गरेर चोरेर लग्यो भने पनि आरोप छ नि तर त्यो सबै वाइयात कुरा हो मैले त्यो पनि हिजो त्यो जाँडको ताला बोलाएको हो त्यो मातेर बोले पक्का त्यो जो बोलेको मैले भिडियो हेरेको छु मैले त्यसको इन्टरभ्यू हेरेको छु तर जाँडको तालमै बोलेको हो तर एउटा चाहिँ उसले जुन हाम्रो पवित्रले सपनालाई भन्नु अरूसँग एउटा केटासँग लागेर हिँडेर चाहिँ उसले छोडेको भन्यो त्यसपछि आएर अहिले कोठामा एउटा केटा एक्लै भएको केटाको कोठामा बस्छ भन्यो त्यो पनि उसलाई त्यो पवित्रले त्यो नराम्रो आरोप लगाएको छ त्यो आरोपलाई उसलाई अर्का लगाउने मान्छे पाँच वर्षसम्म विनय एक्लै भएको कोठामा सधैँ राति आउने बिहान जाने त्यही कोठामा बस्ने उसलाई लाज लागेन अर्काले भन्नु भन्दा पहिला म हिजो के बस थिएँ भन्ने कुरा उसले बुझ्नु पऱ्यो आफू चाहिँ नि एक्लै भएको केटासँग ला कोठा बस्नु हुने विनयसँग बस्नु हुने अनि ऊ चाहिँ नि एउटा साथीसँग बस्दाखेरि के बिग्रियो आरोप त्यस्तो अनावश्यकको चिज त आरोप लगाउनु हुँदैन जस्तो अब यो अन्त्यमा यो घटनालाई लिएर के भन्नु छ आम नागरिकलाई जनताहरूलाई विभिन्न खालको दुविधा पैदा भयो नि त भ्रम यो आम नागरिकलाई पनि म के भन्न चाहन्छु भने समाज सेवा हामीले जसलाई पनि सहयोग गर्छौँ सहयोग गर्दाखेरि पनि राम्रोसँग बुझेर सहयोग गर्नुपर्छ भन्ने म किनभने म त ऊ भइसकेँ अब हिजो चेतिसकेँ अब त्यस कारणले अरूलाई पनि हो समाजसेवाको नाममा यहाँ धेरै ठगी भएको छ ती समाजसेवा सही गरे हो कि गलत गरे हो भनेर बुझेर मात्र सहयोग गर्नु होला हजुर अनि एउटा चिज कुनै पनि तपाईँ अनि मिडियाहरूले पनि कोहीसँग इन्टरभ्यू लिँदाखेरि संस्था सामाजिक सेवा गर्ने मान्छेहरूसँग इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले समाजसेवा गरेको भन्नुहुन्छ
के गर्नुभयो त भन्ने कुरा डाटा पल्टाएर हेर्नु क्या तपाईँहरूको अडिट गरेको हेरौँ होइन तपाईँले महिनाभरिमा कतिवटा कतिजनाले समाजसेवा गर्नुभयो कति पैसा डोनेसन आयो त्यो हेर्ने बानी गरोस् क्या इन्टर मिडिया साथीहरूलाई म यो भन्न चाहन्छु नेपाल टेलिभिजनदेखि लिएर अब यो टिभी च्यानलहरूलाई पनि म यही भन्छु जसले विनयलाई अरू कुनै पनि उसलाई कमसेकम इन्टरभ्यू लिँदाखेरि त खोइ तपाईँहरूको संस्थाले के गर्यो के गरेको छैन भन्ने कुरो त प्रमाण त हेर्नु पऱ्यो नि तर इन्टरभ्यू लियो तर के तपाईँहरूको खोइ कतिवटा अब लास्ट कतिवटा पोल्यो भने कसलाई थाहा छ कति पैसा डोनेसन आयो लास्ट एउटा पोल्दाखेरि कति पैसा कुन दिन खर्च भयो भन्ने कुरो त लेखेर राख्नु पऱ्यो नि जस्तै अब यो हाम्रो आश्रमहरू छन् उनीहरू छन् उनीहरूलाई पनि यस्तो बेला बेला सरकारले पनि अनुगमन गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा है हजुर ल अब अन्तिममा तपाईँको एकदमै सुझाव साँच्चै मनन योग्य छ अन्तिममा अब तपाईँहरूको संस्था अब तपाईँहरूको संस्थाको महासचिव तपाईँको नजिकै रहेको मैले जानकारी पाएको छु यो संस्था कसरी अगाडि बढ्ने योजनामा छ अब मैले हिजो मैले उसलाई फोन भाइलाई फोन गर्दाखेरि चाहिँ नि दाइ अब के भयो संस्था नै खतम हुने बनाउने भयो यो संस्थालाई बरु यो दुई चार दिन अब विनय दाइले चलाउन सक्नुहुन्न भने बरु सपनालाई नै ह्यान्ड ओभर गरिदिएर राम्रो हुन्छ भने जस्तो पनि कुरा गरेका छन् होइन अब यो कुरा चाहिँ नि अब पछि उनीहरूले आफैले अब यिनीहरूको कमिटीले डिसाइड गर्ला नि हस् थ्याङ्क यू सो मच महत्त्वपूर्ण समय जानकारीलाई धेरै धेरै धन्यवाद हजुर तपाईँहरूलाई पनि भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद